प्रचण्ड लगायतका शीर्ष नेताहरू बस्दाखेरि यहाँबाट निस्किने सुरुङ रहेछ. हामी सुरुङभित्र जाँदैछौँ. आउनुहोस् दर्शक. यो भत्किन त भत्किन्न वडा हो. एकछिन हामी भित्र जान्छौँ दर्शकबिन. यो ठाउँ चाहिँ बहुत डेन्जर छ, बहुत डेन्जर छ ठाउँ. यो ठाउँ हेर्नुहोस्, 12 वर्षीय सशस्त्र युद्ध हुँदा प्रचण्ड लगायतका नेताहरू बसेको सुरुङ हो यो. म जाँदैछु यो भित्र. यसरी बनाइएको छ, ढुङ्गाहरू यसरी राखिएको छ. सर मलाई तान्नुहोस् त. दर्शकबिन, यो पछाडि यो सुरुङ जति बेला तत्कालीन माओवादीका शीर्ष नेताहरू त्यो घरमा बस्थे र चाहिँ आर्मी त्यति बेलाको तत्कालीन शाही नेपाली सेना आएपछि भाग्नलाई खनिएको सुरुङ रहेछ. एकदमै सास फेर्न गाह्रो भयो. धेरै भित्र छ, देख्न सक्नुहुन्छ. उता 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 अप्ठ्यारो ठाउँ रहेछ सुरुङ. यो अलि यो ढुङ्गाहरू टच लाग्यो भने त फ्याट्टा आउँछ जस्तो लाग्यो मलाई त. बहुत गाह्रोसँग यो सुरुङबाट निस्किने प्रयास गर्दैछु म. आइया बडा अप्ठ्यारो, आइया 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 बडा गाह्रो. आइया कति कति मेहनत लाग्यो होला भन्दा यो बनाउने. यो ढुङ्गा कहाँबाट ल्यायो होला टोलीले? यत्रा ढुङ्गा छ, यो माटो कहाँ लगेर फाले? हो के साँच्चीकै सानो मेहनत छ नि. ढुङ्गा पनि पुरा रुमाले ढुङ्गा पो छ नि त फेरि. दर्शकबिन नमस्कार. तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल, त्यसै गरी राप्ती मिडिया नेपाल लगायतका मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ. दर्शकबिन, यति बेला हामी परिवर्तन गाउँपालिकालिका 2 राङ्सी भन्ने स्थानमा आइपुगेका छौँ. तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको घर जहाँ शीर्ष नेताहरू माओवादी जनयुद्धकालमा शीर्ष नेताहरू बस्नुहुन्थ्यो, यो ठाउँमा प्रचण्ड लगायतका ठुला नेताहरू बसेको घर हो. तपाईँले देख्न सक्नुहुन्छ हवाई फायर. तत्कालीन शाही नेपाली सेनाले हेलिकप्टरबाट हवाई फायर गर्दा तपाईँले हवाई फायर गरेको थियो र त्यति बेला लागेका गोलीहरूको निशानलाई गोलो लगाइएको छ. त्यो दृश्य पनि देखायौँ तपाईँ हामीले. शीर्ष नेताहरू सुतेको ठाउँ अथवा बसेको ठाउँ तर्फ जाँदैछौँ. यसभन्दा अगाडि हामीले सुरुङ पनि देखाएका छौँ. सुरुङ चाहिँ तल्लो तलामा थियो भने यति बेला चाहिँ प्रचण्डहरू शीर्ष नेताहरू बसेको उहाँहरू सुतेको ठाउँसम्म घर स्थान यही हो. कहाँ कहाँ बस्नुहुन्थ्यो अरे प्रचण्ड? पलङ थियो नि, कहाँ छ? ए, प्रचण्ड सुतेको खाट. दर्शकबिन, यही ठाउँमा पुष्पकमल दाहाल प्रचण्ड बसेको तपाईँलाई यो दृश्य हामी देखाउँछौँ. यही खाटमा सुतेको सुत्नुहुन्थ्यो र चाहिँ यहाँबाट निस्किएर तल झरिसकेपछि सुरुङ छ. त्यो सुरुङबाट यदि आपतकालीन अवस्थामा सेनाले आक्रमण गर्न सक्छ भनेर उहाँहरूले बनाएको त्यो सुरुङ छ. सुरुङबाट निस्किने पस्ने काम पनि भयो होला. सेना आइहाल्यो भने भाग्नलाई यहाँबाट सुरुङ खनिएको छ कि यही सुरुङबाट निस्किएका हुन् नेताहरू भनेर यहाँका स्थानीयहरू भन्नुहुन्छ. बडा मेहनत गरेर बनाइएको छ यो सुरुङ. र यति बेला हवाई आक्रमण भएका गोलीले लागेका त्यो गोलीका चिन्हहरू पनि देखायो. यति बेला यहाँ चाहिँ प्रचण्ड लगायतका शीर्ष नेताहरू बस्दाखेरि यहाँबाट निस्किने सुरुङ रहेछ. हामी सुरुङभित्र जाँदैछौँ. आउनुहोस् दर्शकले. यो भत्किन त भत्किन्न वडा हो. भत्किन्न सर, भत्किन्न. यो उहिले बनाएको कि आजभोलि बनायो? दर्शकबिन, बहुत डर लाग्दो छ. एकछिन हामी भित्र जान्छौँ दर्शकबिन. यो
आउँछ है सर मलाई तान्नुस् त खुट्टाबाट तान्नुस् त बड्डा यहाँ त अप्ठ्यारो रहेछ कहाँ हेर्छ जान्न म त कहाँ सकेला यार यो फर्किन मिल्दैन बड्डा मलाई तान्नु सर के गर्ने त बत्ती देखाएर है तेरी बड्डा बेकार छिर्छ यार कता हो तेरी यार के छ कि बड्डा यो त भत्केला भत्केला जस्तो रहेछ है बड्डा तलमाथि टच नगर है दर्शकबिन यो पछाडि यो सुरु जति बेला तत्कालीन माओवादीका शीर्ष नेताहरू त्यो घरमा बस्थे र चाहिँ आर्मी त्यति बेलाको तत्कालीन शाही नेपाली सेना आएपछि भाग्नलाई खोजिएको सुरु रहेछ एकदमै सास फेर्नु गाह्रो भयो धेरै भित्र छ देख्न सक्नुहुन्छ निस्किने प्रयास गर्दैछौँ न पहिला बडा अप्ठ्यारो बडा गाह्रो कति कति मेहनत लाग्यो होला भन्दा यो बनाउनु ढुङ्गा कहाँबाट ल्यायो होला त्यो यत्रा ढुङ्गा छ माटो कहाँ लगेर फाले हो के साँच्चीको सानो मेहनत छ नि ढुङ्गा पनि पुरा रुमाले ढुङ्गा पर्छ नि त फेरि Oh.